Hello guys, what's up? Welcome to my new vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो बाबुको ह्यापी बर्थडे। थ्याङ्क यू भन। आज चाहिँ मेरो बाबुको बर्थडे। आज चाहिँ हामी बाबुको बर्थडे सेलिब्रेट गर्छौँ। सबै भिडियो हजुरहरूले हेरेर साथ दिनु होला। ह्यापी बर्थडे बाबु। Happy birthday to you, छोरा। ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, असल बन्नु, धेरै पढ्नु हस्। अबदेखि स्कुल जाऊ हस्। नमस्ते। खोइ त मामला नमस्ते। ठुलो मान्छे टिका बिग्रेन। ल पैसा लो। नमस्ते। ह्यापी बर्थडे टु यु। नमस्ते न के हो बाबु? टुटु ह्यापी बर्थडे। खोइ त भाइलाई ह्यापी बर्थडे विश गरेको। यहाँ बाबुलाई टिका लगाएर विश गरे। अब चाहिँ हामी केक चाहिँ साझा काट्छौँ। आफन्तीहरूले एउटा दुईटा आफ्नो मान्छेहरूलाई बोलाएर केक काट्छौँ साझा। अहिले चाहिँ बर्थडेको लागि तयारी गर्छौँ। हेर्नु होला हाम्रो भिडियो। दिउँसो चाहिँ बजार जानु छ, हाट बजार। यहाँ आज हाट बजार लाग्छ। म र मेरो भान्जी भएर हाट बजार जान्छौँ अनि सामानहरू लिएर आउँछौँ अनि पकाउने यता हाम्रो घरबाट चाहिँ ठ्याक्क बजार जान कति टाइम लाग्छ भनिदेऊ त नानी। उसले कति दिन लाग्छ अरे। यहाँबाट चाहिँ हामी जान लगभग लाग्छ होला 1 घन्टा लाग्छ, लाग्दैन आधा घन्टा है। 30-35 मिनट चाहिँ लाग्छ है गाइस। हेर्नुहोस् यस्तो छ भ्यू, जतासुकै हरियाली हरियाली। पुरा म लखर हिँड्दैछु। अटो पाइँदैन कि जाँदा चाहिँ, घर फर्किँदा चाहिँ पाइन्छ। हामी फर्किँदा चाहिँ अटोमा आउने है गाइस। हामी चाहिँ पसिना भयो गाइस। यत्रो बाटो हिँडेको थाके म त थाके। अब आउने लाग्छ हैन। अब कति मिनट छ? 10 मिनट पछि त हामी हाट बजार देखाउँछौँ हजुरलाई। कृपया हेरेर अन्तिमसम्म हेरिदिनु होला। साथी रे के गीत लेख्नु मलाई पनि प्लिज। उसले चाहिँ मलाई यसो तानेर लिएर जाँदैछ नि गाइस। यहाँ चाहिँ के बनाउनु लाग्यो होला है? यस्तो मात्र खाल्टो खन्त त्यसमा बनाउन मात्र हालेको के अर्को भएको सबै देखिन्छ हैन। मान्छेहरू बल्ल अलिअलि भिड हुँदैछ। यहाँ चाहिँ रातिको 9:30 बजेसम्म नि बजार लाग्छ अनि 5 बजेबाट बल्ल मान्छेहरू आउन सुरु गर्छन् कि है। यति बेला चाहिँ हामी चाहिँ छिटो गरेर छिटो फर्किनु भनेर आएको। किनकि बाबुले छोडेर आएको नि त। बाबु रुन्छ, दुःख दिन्छ। उसको हजुरआमा चाहिँ हुनुहुन्छ हुन त। आमा पनि यतै बजार आउने काम छ भन्दै हुनुहुन्थ्यो। एकजना बसेर सरक यहाँ चाहिँ बिहानैदेखि बजार लागेको हुन्छ। सायद थाहा छैन हौ मलाई त बाबुको त। के छ हे? यही गाइस मलाई थाहा छैन। सबैजना यो अङ्कलको मान्छे खान आउनु होला। म चाहिँ अब प्याज काट्छु। हाम्रो चाहिँ घरमै फलेको प्याज हो, मसिनो मसिनो। यहाँ चाहिँ हाम्रो सबै तयारी हुँदैछ। यता चाहिँ चिकन, यता चाहिँ मटन, यता चाहिँ अचारको लागि यहाँ तयारी गर्दैछु। मैले चाहिँ यहाँ भिडियो बनाउँ भनेर यहाँ चाहिँ मसलाहरू राखेँ गाइस। यहाँ चाहिँ पुलाउ पाक्दैछ हाम्रो। ओभर इटिङहरु के भने आजको कुकिङ
बाबु कस्तो लाग्यो मिठो रमाइलो भयो कस्तो भयो मिठो लाग्यो ल ओके ल है गाइस हामी चाहिँ अब ठुल्ठुलो पार्टीहरू खान लाग्यो ल है हाम्रो चाहिँ यस्तै छ यस्तो रमाइलो छ कस्तो लागिरहेछ एकदम रमाइलो लाग्यो ल कुछ पनि खाने अनि त्यसमा लाग्ने कालो न कालो है के पनि देखेन यस्तै छ गाउँघरको लाइफ दामी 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 हस् त गाइस आजलाई यति नै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु प्लिज मेरो च्यानललाई माया शेयर सब्सक्राइब गरिदिनु होला धन्यवाद